हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक नोभा 4 पोर्ट लिएर आएको छु। चार्जिङ पोर्ट ड्यामेज भएको छ। यो चार्जिङ पोर्ट चाहिँ हामी यसमा रिप्लेस गर्न जाँदैछौँ। यो जुन यो भर्टिकल टाइपको टाइप सी चार्जिङ पोर्ट छ यो चाहिँ ड्यामेज भएको छ। यसलाई चाहिँ हामी रिप्लेस गर्न जाँदैछौँ र यसमा चाहिँ यो सेम टु सेम यो जुन भर्टिकल टाइपको चार्जिङ पोर्ट चाहिँ हामीसँग चाहिँ नभएको खण्डमा चाहिँ अर्को यो सी टाइपको चार्जिङ पोर्ट चाहिँ हामी यसमा रिप्लेस गर्न जाँदैछौँ। यो चाहिँ यसमा लगाउनेवाला छौँ। कसरी यसमा लगाउने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। यो भर्टिकलमा छ भने चाहिँ यो चाहिँ डिफ्रेन्ट छ। यो चाहिँ आज हामी यसमा लगाउनेवाला छौँ र यो पहिलो यो डिसेबल भिडियो चाहिँ हजुरले हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा अलरेडी नै छ। मेरो च्यानलमा गइकन हजुरले हेर्न सक्नुहुनेछ। नभए म यसकै आई बटनमा पनि दिनेवाला छु। यो जुन यो भर्टिकल चार्जिङ पोर्ट चाहिँ हामी रिप्लेस गर्नेवाला छौँ। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। स्मोक नोभा 4 पोर्टको चाहिँ यो भर्टिकल सी टाइपको चार्जिङ पोर्ट चाहिँ आज हामी रिप्लेस गर्नेवाला छौँ र त्यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामीलाई सुरुवात गरौँ है त। टाइप सी भर्टिकल टाइपको चार्जिङ पोर्ट चाहिँ पिन ड्यामेज भएको छ। माथिको जुन यो चेन्ज गर्न जाँदैछौँ। यसको सेम टु सेम चाहिँ मार्केटमा चाहिँ नपाएको खण्डमा चाहिँ हामीले यो लगाइकन रिपेयर गर्न जाँदैछौँ। हेरौँ यो सक्सेस हुन्छ कि हुँदैन। अब पहिला सुरु हामी यसलाई रिमुभ गरौँ। रिमुभ गर्नुभन्दा पनि पहिला सुरु यसको जुन यो ब्याट्री छ प्लसलाई चाहिँ हामी यसबाट रिमुभ गरौँ। यसमा यो सर्ट हुनसक्छ। यस कारणले यसलाई चाहिँ यहाँ लगाइदिउँ। सर्ट हुँदैन। अब हामी यसलाई निकालौँ। हट गर्ने युज गर्नु पर्दैन। यो सोल्डिङ आइरनबाट पनि यो रिमुभ हुन्छ। सबैतिर लगाउँ। यो हिट भइहाल्छ। यसरी हामीले यसलाई बाहिर निकाल्यौँ। यसमा चाहिँ यसको डाउनमा चाहिँ स्मल लेगहरू छ। यो चार्जिङमा आउने यो चाहिँ 4 बिग लेग भइहाल्यो। यसलाई अड्काउनलाई चाहिँ यसरी हामीले यसलाई रिमुभ गऱ्यौँ। किनभने अड्काउन युज गर्नु पर्दैन। यसमा एक आपसमा यो लेगहरू सर्ट हुन्छ। यसलाई हामीले क्लिन गरौँ। यसरी चाहिँ हामीले यसलाई क्लिन गऱ्यौँ। यसमा 1 लेग 2 3 4 यो चाहिँ चार्जिङ पोर्टलाई चाहिँ होल्ड गर्ने भइहाल्यो। 4 लेग त छैन। यसलाई चाहिँ हामीले 4 लेग बनाउनुपर्छ। बनाएर यसमा चाहिँ यसलाई अड्काउनु पर्ने हुन्छ। टाइप सी चार्जिङ पोर्टमा चाहिँ यो 4 लेग भइहाल्यो। यसलाई चाहिँ यसको जुन यो पिसिबी बोर्डमा चाहिँ अड्काउनको लागि राखेको भयो भने अरू चाहिँ स्मल चाहिँ यो चाहिँ जुन चार्जिङमा जाने भइहाल्यो। र यो चाहिँ डिफ्रेन्ट छ। किन भन्दाखेरि यो मार्केटमा यो नपाएको खण्डमा हामीले यसमा यो लगाउन जाँदैछौँ। यसमा अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ हामीले प्लस र माइनस मात्रै लिएर चाहिँ हामीले यसमा युज गर्नेवाला छौँ। यसको बडीमा चाहिँ हामी 4 लेग बनाइकन यसलाई चाहिँ पिसिबी बोर्डमा चाहिँ हामी यसलाई यसरी चाहिँ होल्ड गर्नेवाला छौँ। फर्स्ट ग्राउन्ड भयो भने सेकेन्ड प्लस हो। यसबाट चाहिँ हामी 2 जम्पर लिएर चाहिँ यसमा चाहिँ हामी लगाउनेवाला छौँ। यसमा चाहिँ यो अब यसको प्लस बोल्ट यसमा आएको हुन्छ भने यो चाहिँ प्रोटेक्सन आइसी भइहाल्यो। यो ग्राउन्ड हुन्छ। यो भी प्लस यहाँ दिन सक्छौँ भने डी यो माइनस हामी यसमा जम्पर दिइकन हामी यहाँ रिपेयर गर्नेवाला छौँ। ग्राउन्ड हुन्छ भने सेकेन्डमा चाहिँ प्लस हुन्छ यसको पिन। यो 2 पिन ग्राउन्ड र 2 पिन प्लस हुन्छ। यसबाट हामी जम्पर ल्याउँ। फर्स्ट 2 पिन छोडिकन चाहिँ सेकेन्ड चाहिँ हामी प्लस ल्याउँ। यो टाइप सीमा यो फर्स्ट छोडिकन सेकेन्डमा चाहिँ हामीले प्लस बोल्ट लिएको छौँ भने यसको चाहिँ फर्स्टमा चाहिँ हामीले यो ग्राउन्ड लिएको छौँ। यसरी हामीले यसमा जम्पर लगायौँ। अब यसलाई हामी साइडमा राखौँ। राखिसकेपछि अब यतापट्टिको काम गरौँ यसमा बोर्डमा। अब यसमा हामीले 4 लेग बनाउनु पऱ्यो। किनभने यसमा बोर्डमा चाहिँ यो यसको जुन यो टाइप सीले चाहिँ एट्याच त गर्नुपर्ने हुन्छ। यसमा हामीले 4 लेग बनायौँ। बनाइसकेपछि अब यसमा चाहिँ यो जुन यो टाइप सी यसरी लगाउनेवाला छौँ।
लेगलाई चाहिँ हामीले यसरी यहाँ सोल्डिङ गर्नेवाला छौँ यो लेगले चाहिँ यसमा चाहिँ सपोर्ट दिनेवाला छ डाउनको यो पिनहरू एक आपसमा सर्ट हुनसक्छ त्यही कारणले यसमा नि हामी युभी ग्लु लगाउँ सुकेको छ यो जुन हामीले लेग बनाएको छौँ यसलाई हामीले लेगलाई यस्तो गरौँ यो पोजिसनमा राखौँ त्यसपछि यहाँनिर सोल्डिङ गरौँ अब यो बाहिर निक्लिँदैन किनभने यो अब हामीले 4 लेग बनायो यो जति प्रेस तान्दा पनि बाहिर निक्लिँदैन त्यसरी चाहिँ हामीले यसलाई लगाउन सक्छौँ यो वायर जम्पर वायर प्लस लाइन हो हामी यसको यो तल डाउनको यो रजिस्टरको उसमा दिउँ यो हामीले प्लस यसमा दिउँ प्लस यहाँ दिउँ अब यो ग्राउन्डलाई हामी यसमा ग्राउन्डमा दिउँ यो डी लेखेको ठाउँमा चाहिँ हामी यसलाई जोइन गरौँ यो हामीले ग्राउन्डलाई डाइरेक्ट यसमा डीमा ल्याएर दियौँ टाइप सी चार्जिङ पोर्ट चाहिँ ड्यामेज भएको थियो यो भर्टिकल चार्जिङ पोर्ट हो यसमा चाहिँ हामीले नर्मल टाइप सी चार्जिङ पोर्ट पनि कसरी लगाउने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युसहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला यो भर्टिकल टाइप सी पोर्ट चाहिँ ड्यामेज थियो यसमा चाहिँ हामीले नर्मल चार्जिङ पोर्ट चाहिँ भर्टिकल चार्जिङ पोर्ट बनाइकन हामीले यसमा लगाएको छौँ भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु